न यो जातका आधारमा छ, न यो वेशभूषाका आधारमा छ, न यो क्षेत्रका आधारमा छ, न यो कुनै पिछडित वर्गका आधारमा छ। यो त सिर्फ फ्रस्ट्रेट कार्यकर्तालाई पाल्नका आधारमा छ। अनि यसलाई चाहिँ तपाईँको हाम्रो पहिचानको कुरा भनेर युरोपियन युनियनको एजेन्डा बोकेर देशलाई खोक्रो बनाउने मान्छेलाई राष्ट्रवादी भन्नु भनेको हामीले अपराधीलाई साधु हो भन्नु बराबर। र सङ्घीयतामा म एउटा अर्को कुरा, कतिलाई मन पर्ला कतिलाई मन नपर्ला आफ्नो विषय भन्छ, नेपालको कुनै पनि दलको एजेन्डा सङ्घीयता होइन, यो विदेशी र युरोपियन युनियनको एजेन्डा हो सङ्घीयता यो देशमा। ल, सङ्घीयता ठिक छ भन्नेहरूले मलाई एउटा कुरा देखाइदिनु पऱ्यो, हामीले यो छ वर्षमा 16 खर्ब रुपियाँ सङ्घीयताका नाममा प्रदेशमा हामीले खर्च गरेका छौँ। प्रदेश सरकारमा 16 खर्ब, 16 करोड होइन, 16 अर्ब होइन, 1600 अर्ब हो, 16 खर्ब। यदि एउटा नेपालको सबभन्दा ठुलो अस्पताल मिड सिटी जस्तो अस्पताल 1 अर्बमा भन्छ भने त्यो 16 खर्ब पैसाले मिड सिटी जस्ता अस्पताल आज 1600 भन्थ्यो। नेपालको सबभन्दा ठुलो उद्योग भिरकुटी कागज कारखाना 1 अर्बमा भन्छ भने भिरकुटी कागज कारखाना जत्रा 500 देखि 600 जना कर्मचारीले काम गर्ने कारखाना 1600 त्यस्ता कारखाना भन्थ्यो भने आज देश कायापलट हुन्थ्यो। र 16 खर्ब रुपियाँको स्रोत देखाइदिनुहोस् न त, कहाँबाट ल्याउनुहुन्छ पैसा? अनि विदेशीसँग ऋण माग्ने अनि प्रदेश पाल्ने, विदेशीसँग ऋण माग्ने अनि मुख्यमन्त्रीको तलब भत्ता दिने, अनि विदेशीसँग ऋण माग्ने अनि प्रदेश मन्त्रीको गाडी किनिदिनुपर्ने, अनि यही व्यवस्था ठिक छ भनेर अनि नयाँ जोगी आउने? यसले देश कहीँ पनि पुग्दैन, कहीँ पनि कुनै कुनै ठाउँ बजेट गएको छैन, छैन कडाली होइन, कहीँ कसैले बजेट बाँझेन। त्यो बजेटको विकासको लागि खर्च हुन्छ? त्यो त प्रदेश सांसदको तलब खानलाई खर्च हुने, मन्त्रीका पिएहरूलाई तपाईँको तेल हाल्नलाई खर्च हुने, उहाँहरूलाई हेलिकप्टर चढ्नका लागि हो के, जनताको अस्पताल बनाउनका लागि हो के, सडक बनाउनका लागि हो? म कडालीको मान्छेलाई एउटा क्वेसन चाहिँ खडा गर्छु, जुम्लाको राजमार्ग लिने मान्छेको कडाली राजमार्ग कसले बनाउनु भयो? के यो सङ्घीयता आएपछि प्रचण्डज्यूले बनाउनु भयो? राजा ज्ञानेन्द्र सरकारले बनाएको सडक हो आज पनि, जुम्लाबाट कर्णालीसम्म 232 किलोमिटर राजाले खनेको बाटो हो। त्यही बाटो खन्ने क्रममा कालीकोटको पिलीमा अहिलेका अर्थमन्त्रीज्यूको नेतृत्वमा गएको एउटा जत्थाले सोझा निमुखा जनताका तपाईँको झन्डै 62 जना मान्छे मारिदिए भने ती विकासवादी भयो कि विकास विरोधी भयो भन्नु त? के पायौँ त ल भन्नुहोस्? एउटा हस्पिटल बन्यो कि कहीँ, एउटा स्कुल बन्यो कि? यो त कार्यकर्तालाई सेटल गर्नका लागि पैसा खर्च गर्ने। मेरो विकल्प के भने प्रदेश चाहिँदैन, टोटली खारेज गर्नुपर्छ। यदि शासन सत्ता जस्तो अड्डा अदालतका कुरामा त्यो त संसद नभए पनि चल्छ। अनि स्थानीय सरकार चाहिन्छ, स्थानीय सरकार चाहिन्छ, बलियो स्थानीय सरकार चाहिन्छ, सङ्घीय सरकार छँदैछ, यो बिचको घाँडो यो सेतो हात्ती यो प्रदेश खारेज गर्ने हाम्रो पहिलो एजेन्डा। र भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीले यसपटकको चुनावमा हामीले बहुमत ल्याएर आयौँ भने हाम्रो पहिलो एजेन्डा र संसदको पहिलो काम चाहिँ के हुन्छ भने प्रदेश खारेज हुन्छ। खारे किनभने यो प्रदेश कुनै केका लागि भने हामी पाल्न सक्दैनौँ। 16 खर्बको स्रोत के हो त ल देखाइदिनुहोस्? जो जसले प्रदेश ठिक छ भन्नुभएको छ उहाँ सबैलाई मेरो दशौँला जोडेर विनम्र अनुरोध छ, 16 खर्बको स्रोत देखाइदिनुहोस्। जनताले यदि सरकारसँग भएका मान्छेमा यदि दम र हिम्मत छ भने प्रदेश चाहिन्छ कि चाहिँदैन भनेर जनमसङ्ग्रह गरौँला, विदेशमा रहेका नागरिकलाई भोट हाल्न दिउँ, उनीहरूको रेमिटान्स चल्ने। अनि यो भन्दाखेरि के भन्ने भने यो हामी पञ्चायत मान्ने हो यसलाई फाल्नुपर्छ भन्ने, ल ठिक छ त्यो कुरामा मेरो सहमति छ। अनि पञ्चायतले लागू गरेको चुनावी प्रक्रिया अहिलेसम्म लागू गर्ने के छ त नयाँ? 2015 सालमा जसरी हाम्रा बाजेहरूले भोट हाल्नुहुन्थ्यो अहिले पनि त्यसरी नै भोट हाल्नुहुन्छ, के छ नयाँ? डिजिटल सिस्टमबाट भोटिङ गराउनु, जुम्लाको एकजना मान्छे काठमाडौँमा बस्छ भने काठमाडौँबाट जुम्ला भोट हाल्ने कानुन बनाऊ, एकजना तपाईँको सोलुखुम्बुको मान्छे आज तपाईँको आएर जनकपुर बसेको छ भने जनकपुरबाट सोलुखुम्बु भोट हाल्ने व्यवस्था बनाऊ। अहिले त अनलाइन डिजिटल सिस्टममा त्यो त कति सजिलो छ, यहाँ त के गर्ने भने सीमित कार्यकर्ता बनाउने अनि एउटा झुन्ड गाडीमा बोकेर जाने अनि त्यही कार्यकर्ता कार्यकर्ता बिचमा चुनाव गराएर अनि तैँले जितेर मैले जितेँ भन्ने परम्पराले यो देश बन्दैन। 62% मान्छेले मात्रै भोट हाले, देशभरि गर्ने हो भने 50%ले भोट हाले, बाँकी 50% मान्छे कहाँ छन्? ती मान्छे होइनन्। यहाँ चुनाव जित्नेले
20% भोट ल्याउँछ उसका विरुद्धमा तपाईको 80% भोट खर्च छ अनि त्यो 80% को कुनै महत्व हुँदैन अनि यसलाई प्रजातन्त्र भन्छ यसको स्वरूप पुरै परिवर्तन गर्नुपर्ने आवश्यकता देखिन्छ स्वरूप परिवर्तन गरिएन भने तपाई पनि कराउने हो म पनि कराउने हो या कोही नयाँ भगवान राम पनि स्वयं भगवान विष्णु पनि यही संघीयता यही प्रदेश पाल्छु म आएर यो देश विकास गर्छु भन्नु भयो भने उहाँले पनि गर्न सक्नुहुन्न जस्तै किन गर्न सक्नुहुन्न भने यसको कारण हामीसँग पैसा छ जम्मा 16 खर्ब संघीयतामा मात्रै प्रदेशमा मात्र जान्छ 16 खर्ब पैसा आउँछ 11 खर्ब बाकी पैसा विदेशीसँग ऋण लिएर गर्नुपर्ने भने ऋण काटेर यस्तो महँगो व्यवस्था पाल्न सकिदैन सांसदहरु मन्त्री बन्न हुँदैन क्यापासिटी छ भने मन्त्री बन्ने क्यापासिटी छैन भने मन्त्री नबन्ने सांसद मन्त्री बन्ने जुन किसिमको परम्पराले अहिलेदेखि गरेर भ्रष्टाचार निम्त्यायो पहिला सांसद बन्ने पैसा खुवाएर सांसद बनेको केही समयपछि फेरि मन्त्री बन्ने किसिमको परम्पराले गर्दा आज देश पुरै व्यवस्था मात्र असफल भएन देशको अवस्था पनि असफल भयो यसलाई परिवर्तन गर्नुपर्छ अर्को कुरा चाहिँ मुलुक भनेको रापरवाको मात्रै होइन मुलुक अन्य कांग्रेस माओवादी एमालेका साथीहरूको पनि हो उहाँका पार्टीका नेताहरूले यदि तपाईको गलत काम गर्छन् भने यदि उहाँको अहिले पार्टीले उठाएका एजेन्डा यो देशको हितमा छैनन् भने उहाँहरूले त्यो एजेन्डा परिवर्तनको बाटोमा जानुपर्छ त्यसका लागि हामी हार्दिक अपिलपत्र अनुरोध गर्न चाहन्छौँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको देशभरिबाट आएका केन्द्रीय सदस्यहरूको गुनासो सुन्ने कार्यक्रम आज भएको छ हिजो अध्यक्षज्यूको प्रतिवेदन पछाडि प्रदेश अध्यक्षज्यूहरूको प्रतिवेदन र त्यसपछि विभागीय तर्फबाट मेरो र पूर्व आइजिपी ध्रुवबहादुर प्रधान जुन अहिले हाम्रो प्रशिक्षण विभाग हुनुहुन्छ उहाँहरू दुईजनाको प्रतिवेदन महामन्त्री डाक्टर धवल शमशेर राणाको आर्थिक प्रतिवेदन र त्यस्तै गरेर हामीले यो प्रतिवेदनहरू पेस गऱ्यौँ त्यो प्रतिवेदनमाथि आज छलफल भइरहेको छ होइन केन्द्रीय सदस्यज्यूहरूले जुन प्रतिवेदन पेस गऱ्यौँ त्यसमा चाहिँ अति राम्रो छ यो प्रतिवेदनलाई राजनीतिक रूपमा पनि अगाडि बढ्नुपर्छ भन्ने चाहिँ सुझाव आएको छ जुन प्रतिवेदन हामीले पेस गरेका छौँ र त्यो प्रतिवेदनमा हामीले अहिलेको मुलुकको अहिलेको अवस्था भ्रष्टाचार व्यतिथि विसङ्गतिलाई अन्त्य गर्नका लागि मुलुकमा बिल्कुलै शासन व्यवस्था पनि रूपान्तरण किसिमले ल्याउनुपर्छ र सरकार पनि तपाईँको स्थायित्व सरकार र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ठुलो समानुपातिक सहितको सदनमा जानका लागि संसद जित्नका लागि जुन भ्रष्टाचारको अहिले नेपालभरि एउटा रोग छ यो रोग सदनमा मात्र भ्रष्टाचार हुँदैन कि त्यो कार्यपालिकामा व्यवस्थापिकामा मात्र हुने होइन कि व्यवस्थापिकाको रोग कार्यपालिकामा सर्छ कार्यपालिका रोग न्यायपालिकामा सर्छ अनि सिङ्गो व्यवस्था भ्रष्टाचारी बन्छ सिङ्गो जनताको दैनिक जीवन भ्रष्टाचारमा सुलम्ब डुब्छ यसबाट निक्लिनका लागि हामीले व्यवस्थाका कुन कुन कुराहरू सुधार्यौँ भने निक्लिन सक्छौँ भन्ने प्रतिवेदन अहिले पेस गरेका छौँ त्यसमा छलफल जारी छ तपाईँको अध्यक्षबाट जारी भएको प्रतिवेदनमा चाहिँ मुख्य कुरा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यो सिस्टममा जानुपर्छ भनेर भन्नुभएको छ अहिले चाहिँ अहिले जुन किसिमको तपाईँले अघि भन्नुभयो भ्रष्टाचार सुशासन जसरी हामी सुशासन दिन सकिरहेका छौँ यी विषयहरूलाई चाहिँ समाधान गर्नको लागि कसरी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने स्थायी सरकार बन्छ एउटा सरकार शक्तिशाली हुन्छ यो संसदीय व्यवस्थामा के भयो भने प्रधानमन्त्री पनि 6 महिना टेक्ने कि 2 महिना टेक्ने अनि हरेक पटक पद र कुर्सीका लागि मात्र लडाइँ हुने विगत 31 वर्षदेखि हामी प्रयासरत छौँ यही व्यवस्थामा चाहे त्यो हिजो राजाका पालामा होस् राजा पनि राष्ट्रपति जस्तो मौन हुनुहुन्थ्यो आज राष्ट्रपति जसरी मौन हुनुहुन्छ त्यही सदनले प्रधानमन्त्री चयन गर्ने अल्पमत र बहुमत गर्ने 6 महिने सरकार 3 महिने सरकार पनि देखियो हुँदाहुँदा 1-2 वर्ष सरकार 1 वर्ष सरकार यो सरकार परि जनताका दैनिक जीवनलाई सम्बोधन गर्नुको सट्टा सरकार परिवर्तन र सरकार फाल्न र सरकार बनाउनका लागि जसरी समय खर्चिएको छ यो खर्चिने समयको त अन्त्य हुन्छ साथै सदनमा किनबेज हुन्छ जस्तो अहिलेको जति पनि सांसदहरू मन्त्री बन्नका लागि सांसद जित्ने हो अर्थात् तपाईँको सांसद बनेपछि तपाईँको सांसद विकास कोषको पैसा चलाउन पाइन्छ भन्ने छ यस्तो किसिमको अपराधले गर्दा पुरा राज्य व्यवस्था के गयो भ्रष्टाचारतिर गयो अहिले भ्रष्टाचार भनेको कुनै टेबल मुनिको घुस होइन अहिले भ्रष्टाचार भनेको नीति मिलाएर अरबौँ रुपियाँ कुम्ल्याउने हो जस्तो अहिले जनार्दन शर्माज्यूको सिसिटिभी फुटेज
अब यो कसरी लुकाउने र कसरी छिपाउने भनेर संसदीय समिति बनाएको छ, त्यसलाई कारबाही गर्नका लागि संसदीय समिति बनाएको होइन, त्यो प्रमाण नष्ट गर्नका लागि संसदीय समिति बनेको छ। कुनै पनि विश्वस्त, त्यो अर्थमन्त्रीज्यूको अर्थ मन्त्रालयमा सिसिटिभी हेर्नुभन्दा अगाडि सिंहदरबारभित्र छ नि त अर्थ मन्त्रालय, सिंहदरबारभित्र जाँदाखेरि 18 क्यामेराहरू फेस गरेर अर्थमन्त्री मन्त्रालय जान सकिन्छ भने सिंहदरबारको प्रत्येक गेटमा गएर गेटमा हेरे भयो, त्यहाँ पनि सिसिटिभी छ, त्यसपछि हरेक मन्त्रालयका प्रत्येक चोक चोकमा सिसिटिभी छन्, त्यहाँ गएर अर्थ मन्त्रालयमा हेरे भइगयो त, अनि अर्थ मन्त्रालयभित्रको सिसिटिभी फुटेज डिलिट गर्ने, भेटिएन भन्ने कहाँ कार्यविधि, कसरी त्यसलाई थामथुम पार्ने, संसारमा के हुन्छन् भने कसैले अपराध गर्यो भने कारवाही गर्नका लागि जेलमा झुन्ड्याउनका लागि र जेलमा सडाउनका लागि समिति भन्छन्, हाम्रोमा प्रमाण नष्ट पार्नका लागि समिति भन्छन्। यो आज यो आज मात्र होइन, हिजो पनि व्हाइट बडीमा समिति बन्यो त्यसले पनि यही काम गर्यो, निर्मला हत्याकाण्डमा पनि समिति बन्यो त्यसले पनि यही गर्यो, अब अहिले जनार्दन शर्माजी कहाँ समिति बनाएको छ त्यसले पनि त्यही गर्ने हो। त्यो समिति चाहिँदैन संसदीय समिति, नेपाल प्रहरीको जिम्मा लगाइदिनु, सिआइबीको जिम्मा, अख्तियार अनुसन्धान आयोगको जिम्मा लगाइदिनुहोस्, सबै राजनीति गर्नेहरू उम्केर बस्नुहोस्, त्यसले जे प्रमाण गर्छ हामी स्वीकार्छौँ, ल छ हिम्मत छैन, यो प्रमाण ल्याउनका लागि होइन कि प्रमाण नष्ट गर्नका लागि जुन समिति बनाएको छ, किनभने त्यो जो मान्छे छिरेका छन् ती मान्छे चन्दा त सबैलाई दिने हुन्, त्यो सिर्फ जनार्दन शर्मालाई अलि बढी देलान्, माओवादीलाई अलि बढी खालान्, तर त्यो चन्दा यता एमाले कहाँ पनि नआउने होइन, काङ्ग्रेस कहाँ नजाने पनि होइन, त्यहाँ त जनार्दन शर्मा मात्र मुछिँदैन नि, त्यहाँ जाने व्यापारी घरानाका मान्छे पनि मुछिन्छन्, दीपक भट्टजीहरू पनि मुछिनुहुन्छ जो हामीले मुद्दा लिएर गएका छौँ। यस्ता चिजहरू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको यदि सिस्टममा गइयो भने संसदमा मन्त्री बन्नका लागि प्रधानमन्त्री बन्नका लागि लडाइँ हुँदैन, त्यो जनताले जसलाई चुन्छ त्यो जनताको मान्छे हुन्छ। अहिले यो देशको प्रधानमन्त्री हामी जनताले त प्रधानमन्त्री शेरबहादुर देवाललाई चुने होइन नि, उहाँलाई डडेलधुराका जनताले सांसद चुनेको हो। र अर्को पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको हकमा जाने हो भने त उहाँको त बहुमत आयो, उहाँको सरकारमा मन्त्री प्रधानमन्त्री बन्नुभयो, तर पनि उहाँ सांसद हुनुभएको हो। तर शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूको नीतिमा त उहाँले त जनताले बहुमत दिए पनि होइन, उहाँहरू त 5 चुप लगाएर बस्नुहोस् भने जनताले दिएको जनताको बहुमतको केही कदर छ, त्यो चुनावको कुनै महत्त्व छ, कुनै महत्त्व छैन। तर प्रत्यक्ष प्रधान अथवा कुनै पनि एउटा शासकीय स्वरूपमा जाँदा जस्तो अलिकति राजनीतिक चेतना नभएको देशहरूमा चाहिँ अलिकति अटोक्रेसी हुने हो कि त्यसमा भन्ने चाहिँ हुन्छ नि, जस्तो हामी अहिले संसदले चुनेको प्रधानमन्त्री एउटा प्रधानमन्त्रीलाई फाल्नलाई अनेक कति किन फाल्न पऱ्यो, जनताले चुनेका मान्छेलाई फाल्नका लागि अर्कोलाई प्रधानमन्त्री बन्नलाई किन फाल्न पऱ्यो, कसरी कुन कामले नराम्रो भयो, प्रचण्डलाई प्रधानमन्त्री दिएनन् केपी ओलीले त्यही भएर नराम्रो भए, शेरबहादुर होइन ल भन्नुहोस् कहाँनिर कुन गाउँ औँल्याएर ठडाउन सक्नुहुन्छ, ल उहाँहरूभन्दा उहाँ उत्कृष्ट हो भन्ने कुरा केही छ ग्यारेन्टी, उहाँहरूभन्दा उहाँ उत्कृष्ट हो भन्ने केही ग्यारेन्टी छ, यहाँ त के छ भने एउटाले कुर्सी पाएन भने अर्को बौलाउने, अर्कोले कुर्सी पाएन भने अर्को बौलाउने, अनि जनता त्यही बौलाका पछाडि दौड्यो, यो किसिमको व्यवस्थाले भन्दैन। हामी के गर्छौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री 5 जनताले चुन्छ, जनता त्यतिकै तपाईँको भेडा छैन, प्रजातन्त्रमा सबभन्दा ठुलो कुरा जनताको भोटिङ हो, जनताको प्रत्यक्ष मत हो, जनताले देशभरिबाट आफ्नो प्रधानमन्त्री आफै चयन गर्छ, त्यसपछि के गर्छन्, हेड अफ द स्टेटमा राज संस्था राख्छौँ भनेको छौँ हामी, किन त्यसलाई कन्ट्रोल गर्नका लागि, यो देश र मुलुक बेच्नका लागि त राष्ट्रपति त काम लाग्दैन रहेछन् भन्ने कुरा त पुष्टि भयो नि, एसपिए र एमसिसी जस्ता सम्झौताहरू, लिपुलेख र लिम्पिया धुराका तपाईँको महाकाली सन्धिहरू आउँदासम्म राष्ट्रपतिहरू त मौन बस्नु पऱ्यो, अहिले राष्ट्रपतिहरूले त केही गर्न सक्ने कुरा भएन, भनेपछि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हेड अफ द स्टेटमा राष्ट्रपति जस्तै सदनभित्र बस्ने, संसदको या जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको भनेको मान्ने, एउटा सबै जनताको एकताको सूत्रमा बाँध्ने राज संस्थाको देशमा आवश्यकता छ। संघीयताको विषयलाई पनि आम जनताहरू पनि यो जुन किसिमको अर्थतन्त्रको ह्रासै बनिरहेको छ, यसको मुख्य कारण पनि जनताहरूले पनि यो संघीयता नै, यो अब लिन्छ आम जनताहरू पनि यसको विपक्षमा उठिरहेको छ, त्यसलाई क्याच गर्नलाई तपाईँ यो मुद्दा होइन होइन, जस्तै संघीयता त खारेज गर्नै पर्छ, यो कुनै जात विशेषको कुरा होइन, अब धेरै केही साथीहरूले भन्ने गर्छन् कि यो हाम्रो पहिचान हो, संघीयता कसरी पहिचान भयो,
प्रदेश के राई लिंबू मगर किराँत ठगोरी अन्य कुनै जात जाति का नाम में छहाँ को पहचान कसरी जोड़िए कुछ वेशभूषा का नाम में संघीयता त्यहाँ कसरी पहचान जोड़िए तो छैन न यो जात का आधार में न यो वेशभूषा का आधार में न यो क्षेत्र का आधार में न यो कुनै पिछड़ित वर्ग का आधार में यो तो सिर्फ फ्रस्ट्रेट कार्यकर्ता पालना का आधार में अनि यसलाई चाहिँ तपाईको हाम्रो पहिचानको कुरा भनेर युरोपियन युनियनको एजेन्डा बोकेर देशलाई खोक्रो बनाउने मान्छेलाई राष्ट्रवादी भन्नु भनेको हामीले अपराधीलाई साधु हो भन्नु बराबर र संघीयतामा म एउटा अर्को कुरा कतिलाई मन पर्ला कतिलाई मन नपर्ला आफ्नो विषय हो नेपालको कुनै पनि दलको एजेन्डा संघीयता होइन यो विदेशी र युरोपियन युनियनको एजेन्डा हो संघीयता यो देशमा ल संघीयता ठीक छ भन्नेहरुले मलाई एउटा कुरा देखाइदिनु पर्यो हामीले यो छ वर्षमा 16 खर्ब रुपैयाँ संघीयताका नाममा प्रदेशमा हामीले खर्च गरेका छौँ प्रदेश सरकारमा 16 खर्ब 16 करोड होइन 16 अर्ब होइन 1600 अर्ब हो 16 खर्ब यदि एउटा नेपालको सबभन्दा ठुलो अस्पताल मिड सिटी जस्तो अस्पताल 1 अर्बमा भन्छ भने त्यो 16 खर्ब पैसाले मिड सिटी जस्ता अस्पताल आज 1600 वटा बन्थ्यो नेपालको सबभन्दा ठुलो उद्योग भिरकुटी कागज कारखाना 1 अर्बमा भन्छ भने भिरकुटी कागज कारखाना जत्रा 1500 देखि 600 जना कर्मचारीले काम गर्ने कारखाना 1600 वटा त्यस्ता कारखाना भन्थ्यो भने आज देश कायापलट हुन्थ्यो र 16 खर्ब रुपैयाँको स्रोत देखाइदिनुस् न त कहाँबाट ल्याउनुहुन्छ पैसा अनि विदेशीसँग ऋण माग्ने अनि प्रदेश पाल्ने विदेशीसँग ऋण माग्ने अनि मुख्यमन्त्रीको तलब भत्ता दिने अनि विदेशीसँग ऋण माग्ने अनि प्रदेश मन्त्रीको गाडी किनिदिनुपर्ने अनि यही व्यवस्था ठिक छ भनेर अनि नयाँ जोगी आउने यसले देश कहीँ पनि पुग्दैन मुलुक कहीँ पनि जाँदैन तपाईँ आफै पनि कर्णाली प्रदेशबाट बिलोङ छ हिजो केन्द्रीय गृह शासन सत्तामा कर्णाली प्रदेशको स्रोत साधन प्रयोग गरेर त्यहाँ जाने बजेटहरू हेऱ्यो भने काठमाडौँ ललितपुर अथवा झापा मोरङ सुनसरी जुन एजुकेसनमा जान्थ्यो त्यो त आज त एउटा प्रदेश वाइज कमसेकम संहिताले छैन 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 कहीँ पनि कुनै कुनै ठाउँ बजेट छैन छैन कर्णाली होइन कहीँ कसैले बजेट भएको छैन त्यो बजेटको विकासको लागि खर्च हुन्छ त्यो त प्रदेश सांसदको तलब खानलाई खर्च हुने मन्त्रीका पिएहरूलाई तपाईँको तेल हाल्नलाई खर्च हुने उहाँहरूलाई हेलिकप्टर चढ्नका लागि हो के जनताको अस्पताल बनाउनका लागि हो के सडक बनाउनका लागि हो म कर्णालीको मान्छेलाई एउटा क्वेसन चाहिँ नखडा गर्छु जुम्लाको राजमार्ग लिने मान्छेको कर्णाली राजमार्ग कसले बनाउनु भयो के यो संघीयता आएपछि प्रचण्डज्यूले बनाउनु भयो हो राजा ज्ञानेन्द्र सरकारले बनाएको सडक हो आज पनि जुम्लाबाट कर्णालीसम्म 232 किलोमिटर राजाले खनेको बाटो हो त्यही बाटो खन्ने क्रममा कालीकोटको पिलीमा अहिलेका अर्थमन्त्रीज्यूको नेतृत्वमा गएको एउटा जत्थाले सोझा निमुखा जनताका तपाईँको झन्डै 62 जना मान्छे मारिदिए भने ती विकासवादी भयो कि विकास विरोधी भयो भन्नु त के पायौँ त ल भन्नुहोस् एउटा हस्पिटल बन्यो कि कहीँ एउटा स्कुल बन्यो कि यो त कार्यकर्तालाई सेटल गर्नका लागि पैसा खर्च गर्ने विकल्प के हो त्यसमा हो हाम्रो विकल्प के हो भने प्रदेश चाहिँदैन टोटली खारेज गर्नुपर्छ यदि शासन सत्ता जस्तो अड्डा अदालतका कुरामा त्यो त संसद नभए पनि चल्छ अनि स्थानीय सरकार चाहिन्छ स्थानीय सरकार चाहिन्छ बलियो स्थानीय सरकार चाहिन्छ सङ्घीय सरकार छँदैछ यो बिचको घाँडो यो सेतो हात्ती यो प्रदेश खारेज गर्ने हाम्रो पहिलो एजेन्डा र भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीले यसपटकको चुनावमा हामीले बहुमत ल्याएर आयौँ भने हाम्रो पहिलो एजेन्डा र संसदको पहिलो काम चाहिँ के हुन्छ भने प्रदेश खारेज हुन्छ हामी खारेज किनभने यो प्रदेश कुनै के लागि भने हामी पाल्न सक्दैनौँ 16 खर्बको स्रोत के हो त ल देखाइदिनुहोस् जो जसले प्रदेश ठिक छ भन्नुभएको छ उहाँ सबैलाई मेरो दशौँलाई जोडेर विनम्र अनुरोध छ 16 खर्बको स्रोत देखाइदिनुहोस् तर जनताले त फेरि संघीयता नै चाहेको देखिन्छ स्थानीय निकायको निर्वाचन भन्छ स्थानीय निकाय छैन छैन जनताले यदि सरकारसँग भएका मान्छेमा यदि दम र हिम्मत छ भने प्रदेश चाहिन्छ कि चाहिँदैन भनेर जनमसङ्ग्रह गरौँला होइन जनमसङ्ग्रह गरौँ विदेशमा रहेका नागरिकलाई भोट हाल्न दिउँ उनीहरूको रेमिटान्स चल्ने अनि यो भन्दाखेरि के भन्ने भने यो हामी पञ्चायत मान्ने हो यसलाई फाल्नुपर्छ भन्ने ल ठिक छ त्यो कुरामा मेरो सहमति छ अनि पञ्चायतले लागू गरेको चुनावी प्रक्रिया अहिलेसम्म लागू गर्ने के छ त नयाँ
2015 सालमा जसरी हाम्रा बाजेहरूले भोट हाल्नुहुन्थ्यो अहिले पनि त्यसरी नै भोट हाल्नुहुन्छ। के छ नै डिजिटल सिस्टमबाट भोटिङ गरौँ। जुम्लाको एकजना मान्छे काठमाडौँमा बस्छ भने काठमाडौँबाट जुम्ला भोट हाल्ने कानुन बनाऊ। एकजना तपाईँको सोलुखुम्बुको मान्छे आज तपाईँको आएर जनकपुर बसेको छ भने जनकपुरबाट सोलुखुम्बु भोट हाल्ने व्यवस्था बनाऊ। अहिले त अनलाइन डिजिटल सिस्टममा त्यो त कति सजिलो छ। यहाँ त के गर्ने भने सीमित कार्यकर्ता बनाउने अनि एउटा झुन्ड गाडीमा बोकेर जाने अनि त्यही कार्यकर्ता कार्यकर्ता बिचमा चुनाव गराएर अनि तैँले जितेर मैले जितेँ भन्ने परम्पराले यो देश बन्दैन। अहिलेको चुनावमा पनि भनौँ 62% मान्छेले मात्रै भोट हाले, देशभरि गर्ने हो भने 50% भोट हाले, बाँकी 50% मान्छे कहाँ छन्? ती मान्छे होइनन्। यहाँ चुनाव जित्नेले 20% भोट ल्याउँछ, उसका विरुद्धमा तपाईँको 80% भोट खर्च, अनि त्यो 80%को कुनै महत्त्व हुँदैन। अनि यसलाई प्रजातन्त्र भन्छ। यसको स्वरूप पुरै परिवर्तन गर्नुपर्ने आवश्यकता देखिन्छ। स्वरूप परिवर्तन गरिएन भने तपाईँ पनि कराउने हो, म पनि कराउने हो, यहाँ कोही नयाँ भगवान् राम पनि स्वयं भगवान् विष्णु पनि यही सङ्घीयता यही प्रदेश पाल्छु म आएर यो देश विकास गर्छु भन्नुभयो भने उहाँले पनि गर्न सक्नुहुन्न। जस्तै किन गर्न सक्नुहुन्न भने यसको कारण हामीसँग पैसा छ जम्मा 16 खर्ब, सङ्घीयतामा मात्रै प्रदेशमा मात्रै जान्छ 16 खर्ब, पैसा आउँछ 11 खर्ब, बाँकी पैसा विदेशीसँग ऋण ल्याएर गर्नुपर्ने भने ऋण काटेर यस्तो महँगो व्यवस्था पाल्न सकिँदैन। होइन यो चाहिँ किन गरेको भने सांसदहरू मन्त्री बन्न हुँदैन, क्यापासिटी छ भने मन्त्री बन्ने, क्यापासिटी छैन भने मन्त्री नबन्ने। सांसद मन्त्री बन्ने जुन किसिमको परम्पराले अहिले के गर्यो भ्रष्टाचार निम्त्यायो। पहिला सांसद बन्ने पैसा खुवाएर सांसद बनेको केही समयपछि फेरि मन्त्री बन्ने किसिमको परम्पराले गर्दा आज देश पुरै व्यवस्था मात्र असफल भएन, देशको अवस्था पनि असफल भयो। यसलाई परिवर्तन गर्नुपर्छ। होइन साह्रै उत्साहजनक छ आजको कार्यक्रम। देशभरिका केन्द्रीय सदस्यहरू आउनुभएको छ, छलफल चलिरहेको छ, उहाँहरूका कुरा सुन्ने कार्यक्रम छ आज, र यसले चाहिँ हामीलाई ऊर्जा थपेको छ। र अर्को कुरा चाहिँ मुलुक भनेको राप्रपाको मात्रै होइन, मुलुक अन्य काङ्ग्रेस माओवादी एमालेका साथीहरूको पनि हो। उहाँका पार्टीका नेताहरूले यदि तपाईँको गलत काम गर्छन् भने, यदि उहाँको अहिले पार्टीले उठाएका एजेन्डा यो देशको हितमा छैनन् भने उहाँहरूले त्यो एजेन्डा परिवर्तनको बाटोमा जानुपर्छ। त्यसका लागि हामी हार्दिक अपिलपट्ट अनुरोध गर्न चाहन्छौँ। आउने निर्वाचनमा प्रतिनिधि म अब राजनीतिमा गएपछि चुनाव लड्नु मेरो कर्तव्य हो। आउने चुनावका लागि प्रतिनिधि सभाको चुनावका लागि यही साउन 10 गते चाहिँ म उम्मेदवारी घोषणा गर्ने तयारीमा छु। त्यसका लागि प्रतिनिधि सभामा यसपटक चुनाव लड्ने तयारीमा म भएको छु। र जति पनि मेरा शुभचिन्तक समर्थक जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, एकपटक यो देशलाई केही परिवर्तन गर्न, देशभित्रको केही चिजलाई परिवर्तन गर्नका लागि युवाहरू युवा जनशक्तिहरूले यो देशको सरकारमा नपुगिकन यो देशको व्यवस्था परिवर्तन गर्ने ठाउँमा नपुगिकन देश सम्भव हुँदैन। त्यसका लागि हाम्रो उम्मेदवारी तयार हुन्छ। अब अहिलेसम्म जुम्ला र काठमाडौँ क्षेत्र नम्बर 2 मध्ये एउटा भन्ने भएको छ, अब म 10 गते मात्रै यसको निर्णय हुन्छ। 10 गते साउन 10 गतेसम्म यसलाई तयारी गर्नेका साथमा म तयारी अवस्थामा छु। हस् धेरै धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँहरू।